नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा स्वागत छ। म राजीव खत्री। वर्तमान सत्ता गठबन्धनसँग एक ठाउँमा उभिएका जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मधेसलाई केन्द्रमा राखेर राजनीति गर्ने दल हुन्। पहिले एकै ठाउँमा रहेका नेताहरू 2078 साल असार महिनामा औपचारिक रूपमा अलग भएका थिए। यसबीचमा तिनै तहका निर्वाचन सम्पन्न भइसकेको छ। यस क्रममा यी पार्टी बीचको एकताको चर्चा पटक पटक सुनिन्थे, तर चर्चाले परिणाम दिएन। अहिले पुनः उनीहरू बीच एकताको कसरत बाक्लिएको चर्चा हुन थालेको छ। राष्ट्रपति निर्वाचन, सत्ता र मधेसमा गुमेको विरासतलाई पुनः फर्काउने लगायत विषयमा जसपा अध्यक्ष उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरबीच मित्रता बढ्न थालेको चर्चा पछिल्लो समय सुनिन थालेको छ। महन्तले तत्कालीन केपी ओली सरकारलाई समर्थन गरेको र पार्टी कब्जा गर्न लागेको आरोप उपेन्द्र यादवलाई लगाएका थिए। त्यसबेला राष्ट्रिय जनता पार्टी जसपा र समाजवादी पार्टी एकीकरण भएर बनेको जनता समाजवादी पार्टी थियो। सोही पार्टी विभाजित भएर नेपाल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी मिलेर गठन भएको जसपा 14.5 महिनापछि विभाजन भएको थियो। 2077 वैशाख 10 गते समाजवादी पार्टी र जसपा बीच समानताका आधारमा एकीकरण गर्ने भन्दै दुवै पार्टीबाट 26-26 जना राखेर केन्द्रीय कार्यकारिणी समिति बनाउन सहमति भएपछि त्यसलाई उपेन्द्रले अस्वीकार गरेको कारण उनीहरू फुटेका थिए। टुटफुटकै कारण तिनवटै तहको निर्वाचनमा जसपा र लोसपाको जनमत कमजोर देखियो। मधेसमा समेत उनीहरूको उपस्थिति कमजोर रह्यो। जसपालाई सिके राउत नेतृत्वको जनमत पार्टीले चुनौती दिइसकेको छ। स्वयं पार्टी अध्यक्ष उपेन्द्रलाई राउतले सङ्घीय निर्वाचनमा पराजित गराए। फुटको राजनीतिले धेरै घाटा भइसकेको यस अवस्थामा मधेसमा गुमेको जनमतलाई पुनः कायम गर्न जसपा अध्यक्ष उपेन्द्रले लोसपा अध्यक्ष महन्त ठाकुरसँग वार्ता थालेका छन्। शुक्रबार समेत उनीहरूबीच वार्ता भएको छ। विगतका असमझदारीलाई विश्वासमा ल्याउन नेताहरू सहमति नजिक पुगेको भए पनि पार्टी एकीकरणको तहसम्मको कुरा भने अझै हुन सकेको छैन भनिएको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जसपाका केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रकाश अधिकारी। प्रकाशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। जसपा निर्वाचनमा गठबन्धन गर्ने वा सरकारमा जाने सवालमा जुनसुकै दलसँग पनि मिल्न तयार हुन्छ भन्ने धेरैको बुझाइ देखिन्छ। जसपाको नीति, विचार, सिद्धान्त, कार्यक्रम पनि सबै दलसँग मिलेको कारणले हो या अन्य केही कारण हो? त्यस्तो होइन, निर्वाचनमा मिल्ने भन्ने कुरा त कसो निर्वाचनको तालमेल हो। त्यस कारणले निर्वाचनमा 2-3 कुरा हुन्छ, केही सैद्धान्तिक रूपमा भएर मोर्चागत आधारमा या भनौँ न एउटा गठबन्धन बनाएर लडिने चुनाव, एउटै घोषणापत्रमा विभिन्न मोडालिटिजहरू छन्। ती मोडालिटिजहरूमध्येमा र एउटा हुन्छ निर्वाचन तालमेल। यहाँ तपाईँलाई सहयोग गर्ने, उहाँ हामीलाई सहयोग गर्ने, यो निर्वाचन स्ट्राटेजीमा त्यस्तो पनि हुन्छ। त्यो चाहिँ जित्नेसँग मात्रै सम्बन्धित हुन्छ कि नीति, कार्यक्रम, सिद्धान्तका कुरा पनि हुन्छ? होइन, नीति सिद्धान्त मिल्नेसँग त धेरै कुराको नजिक हुन्छ। त्यसमा त मैले भनिहालेँ विभिन्न मोडालिटिज। नीति सिद्धान्त नमिले पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जित्नको लागि पनि, निर्वाचनमा आफ्नो परिणाम ल्याउनको लागि पनि हुँदै गरेको छ भने त्यस्तो परिस्थिति हेरेर निर्वाचन तालमेल हुन्छ। 6 महिना अगाडि करिब एमालेसँग यहाँले सहकार्य गर्नुभयो, अब कङ्ग्रेस माओवादीसँग सहकार्य गर्दै हुनुहुन्छ। के नीतिमा फेरबदल भयो, सिद्धान्तमा के फेरबदल भयो? जुन निर्वाचन अगाडि यो मङ्सिरको निर्वाचन सम्पन्न भयो, मङ्सिरको निर्वाचनको बेलामा त्योभन्दा अगाडि हामी वास्तवमा भनौँ न कङ्ग्रेस लगायतका सँगको गठबन्धनमा सरकारमा पनि थियो पार्टी। र त्यो गठबन्धन किन बनेको थियो भन्दाखेरि संसद विघटन भयो, दुई पटक विघटन। पहिलो पटक पनि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ, विघटनको कुनै ठाउँ छैन, यसबाट चाहिँ मुलुकमा अस्थिरता पैदा गर्छ। अझै भन्ने हो भने त्यति बेला त बहुमत प्राप्त सरकार थियो, होइन? त्यति हुँदाहुँदैखेरि पनि आफ्नै पार्टीको, एकल पार्टीको बहुमत सरकार थियो पहिलो विघटनमा। त्यहाँ पनि विघटन भयो भनेपछि अलिकति खतरनाक भयो, राम्रो काम भएन, होइन? आन्तरिक कुरालाई लिएर देशलाई चाहिँ भोग्नु पनि हुँदैन, र खास गरिकन भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र यसलाई अलिकति स्ट्रेन्थ गर्नुपर्ने आवश्यकता भइरहेको बेलामा अस्थिरता निर्माण गर्ने काम यो चाहिँ नि अलोकतान्त्रिक
प्रतिगमनतिर लिएर जाने यो खेल भयो यो प्रतिगमनको खेलमा लाग्नु हुँदैन भनेर जसपाले पहिलो चोटि त्यसमा आवाज उठायो र त्यो जसपाले आवाज उठाइसके पछाडि सबै पार्टीहरू त्यसमा सजग हुनुभयो र लाग्नुभयो र स्वयं नेकपा भित्र पनि त्यो आवाज बुलन्द भयो र उहाँहरूको पार्टी पनि विभाजन भयो त्यो मुद्दामा हो त्यसकारणले बनेको गठबन्धन थियो त्यो हुन्न भनेर र त्यो संहिता लोकतन्त्र गणतन्त्रलाई संरक्षण गर्ने सवालमा बनेको गठबन्धन र सरकार र त्यो भइसके पश्चात त्यसको लागि हामी सडकमा पनि लड्यौँ संसदमा पनि लड्यौँ भनौँ न न्यायालयसम्म लड्यौँ है यो कुराहरू इतिहासमा छ हो निर्वाचनको बेलामा आइपुग्दासम्म हाम्रो एमालेसँग निर्वाचनको तालमेल थियो धेरै ठुलो सहकार्य गर्ने एकदम सबै कुराहरू मिल्यो भनेर होइन केही कुराहरूमा केही सिट्सहरूमा देशैभरि पनि थिएन त्यो केही सिट्सहरूमा हाम्रो तालमेल थियो तालमेल सकियो निर्वाचन सकियो त्यो तालमेलको अवस्था सकियो त्यस पछाडि निर्माण गरिने केही कुराहरू थियो भने ठिक छ तालमेल गरेर आएको पार्टीहरूको बिचमा पनि लोक एउटा सरकार बन्छ भनेर अर्को गठबन्धन पनि फेरि भत्कियो त्यही सन्दर्भमा भएकै बेलामा अनि त्यो परिस्थिति सिर्जना भयो यो लोकसभासँग चाहिँ के कुराकानी भइरहेको अहिले लोकसभासँग खास गरी लोकसभासँग अहिले हाम्रो कुराकानी के हो भन्दाखेरि लोकसभा र हाम्रो बिचमा धेरै कुराहरूको धेरै मुद्दाहरूमा केही मुद्दाहरूमा मतभेद पनि छ भने केही मुद्दाहरूमा उहाँहरूसँग सहमतिको नजिक पनि छ तर धेरै मुद्दाहरूमा खास गरी शोषण उत्पीडनमा रहेका जनताहरूको उसको मुक्तिको लागि होइन यो मुद्दा हो कि अब उपनिर्वाचनलाई लक्षित गरेर चाहिँ तपाईँहरूको यो वार्ता हो जस्तो जनमत पार्टीले ममता झालाई उपराष्ट्रपति बनायो त्यसको समर्थक र प्रस्थापक नै लोकसभा थियो त्यस कारणले गर्दाखेरि तपाईँहरू अब झस्किनु भयो बाह्रको निर्वाचनमा चाहिँ बाह्रमा हुने निर्वाचनमा जहाँ तपाईँहरूको पार्टी अध्यक्ष उठ्ने भनेर भनिएको छ त्यहाँ चाहिँ उहाँलाई पराजय हुने सम्भावना देखेर तपाईँहरू आत्तिनु भयो अनि यस्तो छ निर्वाचन लड्ने भनेकै जितको लागि हो जितको लागि निर्वाचन लडिरहँदाखेरि त्यो तयारी गर्दा फेरि अब मिल्न सक्नेहरू समान दृष्टिकोण मिल्नेहरूसँग किन नमिल्ने र अथवा किन नमिलेर चुनाव लड्ने भन्ने कुरा हुन्छ तपाईँले भन्नुभएको अघि जब जनताको मुद्दाको विषयको कुरामा तपाईँहरू फुट हुने होइन यहाँले जुन प्रकारले मिल्न खोजेको भन्दा हामी पहिले पनि मिलेकै हौँ होइन केही टेक्निकल कारणहरूले केही कुराहरूले अलिकति अलग पनि भयो होइन फेरि केही त्यसमा चाहिँ नि अर्को त्यो सबैभन्दा यहाँको मुद्दा के हो भनेदेखि अहिले उपनिर्वाचन पनि केन्द्रबिन्दु हुनसक्छ तर सकभर त्यहाँ चाहिने त्यो त्यहाँ पनि निर्वाचन तालमेल हुनसक्छ भने हुने हो तर लोकसभा पनि त अहिलेको गठबन्धनमा त छ अहिले हामीले चार दलले सुरु गरेको फेरि गठबन्धनमा लोकसभा पनि आउनु भएको छ तर त्यही गठबन्धनमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा तपाईँहरूले दिएको उम्मेदवारलाई मधेस केन्द्रित दलहरूले नै हो तपाईँहरूलाई समर्थन गर्छ तर यहाँले थाहा पाउनुभयो एक्लै पर्नुभयो सिके राउत है अरू उहाँहरूलाई प्रस्तावक समर्थक गरेको तपाईँले विश्वासमा त लिन सक्नु भएन नि त्यो पाटोबाट हेरौँ ठिक छ उहाँलाई समर्थक प्रस्तावक दियो भन्नु नि लोकसभाले पनि मतदान त हामीलाई नै गर्नुभयो के अरे उन्मुक्तिले पनि मतदान त हामीलाई नै गर्नुभयो आखिर उहाँलाई विथड्र गर्न भनेको पनि हो त्यसकारणले त्यो कुनै कुनै घटना केही केही कहीँ कहीँ पुग्न पनि सक्छ अहिले पनि हामी जन के अरे सिके राउतजीलाई जनमत पार्टीलाई हामी चाहिँ नि आह्वान गर्छौँ कि तपाईँहरू चाहिँ नि अहिले पनि उपचुनावमा जुन प्रकारको ठिक छ निर्वाचन लड्ने नै गठबन्धन छोडेर लड्ने अथवा के गरेर लड्ने भन्ने हो भने पनि उहाँहरूको स्वतन्त्रता होला उहाँले त एउटा त्यो वर्डै युज गरिसक्नु भने फिरङ्गीहरूलाई चाहिँ हामी उ गर्दैनौँ मान्यता दिँदैनौँ कुन परिभाषा हो यो आफ्नै देशमा फिरङ्गी हुन्छ आफ्नै देशमा फिरङ्गीको कुन परिभाषा हो यो मैले बुझेको छैन उहाँ कस्तो खाले विद्वान हो यो कुरा पनि मैले बुझेको छैन आफ्नो देशमा कोही फिरङ्गी हुन्छ होइन फिरङ्गीको परिभाषा होला नि होइन कहिले सप्तरीबाट उठ्ने कहिले ठिक छ त्यो राष्ट्रिय नेता त देशकै नेता हो राष्ट्रिय नेताहरू त देशकै नेता होइन उपेन्द्र यादवलाई 5 वर्ष पनि कुर्न नसक्ने यो के हो त्यस्तो चिज जसमा जब कि एकचोटि जनताले यो 5 वर्ष तिमी पार्टी नै सञ्चालन गरेर बस है भनेर भनिसकिसकेपछि फेरि यो कुद्नुपर्ने किन एउटा कुरा हो जन के छ भने राष्ट्रिय नेताहरू पहिलो त सिद्धान्तका कुरा आयो राष्ट्रिय नेताहरू सम्भवत अहिलेको वर्तमान जुन परिस्थिति छ यो परिस्थितिमा अझै मैले अगाडि पनि यहाँलाई कुरा गरेको थिएँ सङ्घीयता लोकतन्त्र गणतन्त्रता बलियो पार्ने जनताले ठुलो मूल्य चुकाएर प्राप्त गरेका अधिकारहरूलाई अझै बलियो पारेर अझै बढी विस्तृत गर्नुपर्ने आवश्यकता छ विस्तार गर्नुपर्ने आवश्यकता छ
त्यस्तो बेलामा राष्ट्रिय नेताहरू सकभर चाहिने संसदमा हुन् भन्ने मान्यता राख्छ. सँगसँगै उपेन्द्र यादवजीले त अझै भन्यो भने हाम्रो अध्यक्षले त चुनाव लड्ने ऊ पनि इच्छा पनि जारी. यो त यो पार्टीले उहाँलाई अझै भन्यो भने र पार्टीले नै बरु पार्टीका साथीहरूबाट धेरै अनुरोध आइरहेछ कि होइन तपाईँ चुनाव लड्नुपर्छ. होइन त्यो जनताले महसुस गरिदिने, जनताले आवश्यकता ठानिदिने हो कि पार्टीका नेताहरूले पटक पटक होइन जनताले पनि त्यहाँ बाह्रका जनताहरूले पनि डिमान्ड. योभन्दा अगाडि यहाँलाई बताऊँ के अरे त्यही बाह्र क्षेत्र नम्बर दुईमा बाट एक नम्बरमा उहाँको नाउँ आएको थियो. होइन यो त तपाईँले सिन्डिकेट खडा गरिसकेपछि त बाह्रबाट कहिले पर्साबाट कहिले सोलुबाट कहिले भोजपुरबाट होला नि त्यो. होइन होइन त्यही जिल्लाबाट सिफारिस आइपुगेको थियो. अहिले पनि हामीले जिल्लालाई फेरि पनि समय दिएका छौँ जबकि यो माग बराबर आइराखेका छ. अहिले उपराष्ट्रपतिमा चिन्ह खाली भएपछि पनि फेरि पनि हामीले बाह्रका साथीहरूलाई बाह्रको पार्टीलाई बाह्रका जनतालाई सोधेका छौँ कि ल के छ. त्यो त परिबन्धमा पार्नुभएको छ, उपराष्ट्रपतिमा लगिहाल्नुभयो, बाह्रबाट जित्नको लागि सजिलो बनाउनु भयो, सबै कुरा ढोका खुल्ला गरेर गर्नु. होइन त्यो यहाँहरूको बुझाइ होला, तर हाम्रो बुझाइ के हो भनेदेखि नेता बस्नुपर्छ र नेता एउटै ठाउँको नेता यसो भन्नु त जस्तो नागरिकता संविधान संशोधन लगायतका मुद्दा जुन तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको छ नि ती मुद्दा अहिले कहाँ छ त्यसो भए. यो मुद्दामा त हामी लड्दैछौँ नि. यो मुद्दाको लागि त हामीले बारम्बार आवाज उठाएको छौँ. यहाँलाई संसदमा अस्ति मैले बोल्दाखेरि पनि यो नागरिकता मुद्दालाई अलमलमा पारेर न्युलमा राखेर पास भयो, संसदले पारित गरिसकेको होइन बहुमतले दुई दुई पटक पारित गरिसकेको त्यो मुद्दालाई चाहिँ त्यस्तो चाहिँ विधेयकलाई अल्झाइराख्नु हुँदैन. त्यसमा त हामी लड्दैछौँ नि. तर आधारभूत वर्गका मुद्दालाई लिएर जसपा जसरी अगाडि आएको तर निर्वाचन जित्न र सत्तामा जान जोसँग कोहीसँग पनि मिल्ने र नेताहरू यसैमा चुक्ने गरेको चाहिँ विश्लेषण हुन्छ क्या धेरै. होइन निर्वाचन मैले भने निर्वाचनमा लड्दाखेरि तालमेलको लागि जोसँग पनि भन्दाखेरि धेरै अपोजिट शक्तिहरू जो संघीयता लोकतन्त्र गणतन्त्र विरोधी छ त्योसँग हामी एकता गर्छौँ. सपोज बाह्रमा राप्रपाको बाहुल्यता थियो भने तपाईँ राप्रपा चाहिँ मिल्दैनुहुन्थ्यो मिल्नुहुन्नथ्यो. होइन सम्भव छैन, त्यो धेरै कुराले सम्भव छैन. हामीले के अरे गत मङ्सिर चार गतेको चुनावको बेलामा पनि एमाले धेरै ठाउँमा राप्रपासँग गऱ्यो, हामीले कहीँ पनि गरेनौँ. हाम्रो र एमालेको मात्रै सहमति थियो त्यो र राप्रपाले कहीँ भोट हामीलाई हालेन. होइन हाम्रो र एमालेको मात्रै सहमति थियो, राप्रपा र एमालेको सहमति थियो तर त्यो त्यसरी सर्कल बनाएर सहमति थिएन. भनेपछि तपाईँहरूको राप्रपासँग कहिल्यै हुन सक्दैन. होइन उहाँहरूको दृष्टिकोणमा यो यसलाई गण संहिता लोकतन्त्र र गणतन्त्रलाई स्वीकार्नुभयो भने आधारभूत कुराहरू जो चाहिँ हो अरू सबै कुरा उहाँहरूका विचारहरू होलान्. संहिता लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता लगायतका जुन राष्ट्रिय मुद्दामा हामीहरूले यत्रो सङ्घर्ष गरेर आन्दोलन गरेर प्राप्त गरेका छौँ त्यो प्राप्तमा यदि उहाँहरू सहमत रहनुभयो भने हुनसक्छ. त्यही संविधानमा उहाँहरू चुनावमा लड्नु भएको छ सबै चिजमा त्यो कुरालाई स्वीकारेर उहाँहरूको आखिरी बिन्दु भनेको राजतन्त्र होला नि. होइन चुनाव लड्नलाई त हिजो हामी पञ्चायत कालमा पनि निर्वाचन लडेका थियौँ, पञ्चायत मानेर चुनाव लडेका त थियौँ. यो कुरा ठिक हो, चुनाव उहाँहरूको लड्ने अधिकार छ, उहाँहरू लडेर आफ्नो संसदबाटै त्यो आवाज बहुमत ल्याएर एकदमसँगले चेन्ज गर्न सक्छ. उहाँहरूको मुद्दा राजतन्त्र त्यसको कुरामा हामीले केही भन्नु पनि छैन. तर उहाँ जहाँसम्म उहाँहरूसँग अलायन्स एकता मोर्चा के बन्ने जुन सवाल हुन्छ त्यो चाहिँ अलि अहिलेको बेलामा कठिन छ. हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ. कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको. कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ. आज हामीसँग हुनुहुन्छ जसपाका केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रकाश अधिकारी. प्रकाशजी यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ. मङ्सिरको निर्वाचनमा एमालेसँग सहकार्य गर्नुभयो, अहिले कङ्ग्रेस माओवादी समीकरणमा हुनुहुन्छ. यो समीकरणमा रहेको सरकार कति समयसम्म जाला? यो समीकरण एक प्रकारको एउटा मुद्दामा फेरि पनि अहिले जुन प्रकारको परिस्थिति देखा पऱ्यो खास गरिकन मङ्सिरको निर्वाचन सकेपछि बनेको सरकार र त्यो सरकारमा भएका प्रतिनिधित्वहरूबाट जुन प्रकारका क्रियाकलापहरू देखियो सरकारमा पनि जाने अनि व्यवस्थाको पनि विरोध गर्ने परिस्थिति जुन देखियो त्यो प्रकारको जुन देखियो त्यसले चाहिँ यसले दिँदैन भनेर फेरि त्यसको स्वयं अस्ति प्रधानमन्त्रीले संसदमा त्यो कुरा बोल्नुभयो कि म त यसरी लडाइँ गरेर आएको मान्छे तर यो व्यवस्था र उसकै बिचमा अथवा यो संविधानकै चाहिँ नि संरक्षण नहुन सक्ने रक्षा हुन नसक्ने
यसकै खिलाफमा जान सक्ने परिस्थिति सिर्जना भयो भने त सहन सकिदैन त्यसकारण यो परिवर्तन आएको हो र यो तर उहाँ आफैले संसदमै आशंका गरिरहनु भएको थियो कि बैशाखमा फेरि पुनः विश्वासको मत लिनुपर्ने अवस्था होला उहाँले आशंका गरेको हैन आशंका उठाइएको कसैको जवाफ दिनुभयो प्रधानमन्त्रीले त जवाफ दिए दिनुभयो तर मेरो भनाइ के हो भने कि अब यसरी पटक पटक यो यसलाई अस्थिर बनाइरहने गर्ने राजनीतिक दलहरूले हो भने एउटा कुरा छ अहिले यति बेलाको परिस्थिति मङ्सिर 4 गतेको निर्वाचनले एउटा जनताले के दियो भने हिजो 74 को निर्वाचनमा एउटा पार्टीले बहुमत दियो हैन त्यो पार्टीले बहुमत प्राप्त गर्दा गर्दै पनि 5 वर्ष स्थिर सरकार चलाउन सकेन हैन र मुलुकमा अस्थिरता सिर्जना भयो त्यसलाई हेरेर जनताले होइन सबै दल इनहरू मिल्नु पर्छ है परिवर्तनका पक्षमा रहेका अथवा योलाई सुझाव गर्ने दलहरू जम्मै चाहिँ मिल्नु पर्छ भनेर त्यो म्यान्डेट दिएको छ त्यो म्यान्डेट दिएको बेलामा दिएको पछाडि त्यसलाई वास्तवमा अंगीकार गर्नुपर्ने हुन्छ राजनीतिक दलहरूले त्यो आवश्यकता छ त्यसैको लागि जसपाले पनि यो कुरालाई उठाएको छ कि यति बेला राष्ट्रिय सहमतिको आवश्यकता हो खास गरिकन अग्रगामी परिवर्तन यो संविधान रक्षा गरेरलाई विस्तार गर्ने जनताका अधिकारहरू अझै विस्तार गर्ने अझै जन सामाजिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा न्यायिक क्षेत्रमा सबैमा अलिकति सुधार ल्याउने आर्थिक क्षेत्रमा अलिकति समृद्धि गराउने राजनीतिक स्थिरताको आवश्यकता छ स्थायित्वको त्यसको लागि अहिलेको जनमत भनेको सबै मिलेर जानुपर्ने जनमत राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको यो महत्त्वपूर्ण पद बाँडफाँडको विषय त यहाँहरूको मिलिसक्यो तर विशेष गरी हेर्ने हो भने सत्ताको यो बाँडफाँडकै विषयमा चाहिँ कतिपय अवस्थामा टुटफुट फेरि गठबन्धन टुटफुट हुने गरेका नजिरहरू विगतमा पनि देखिन्छन् यसपटक त्यो सम्भावना छैन होइन अब टुट मैले भने त्यो टुटफुट टेक्निकल स्वार्थले व्यक्तिगत स्वार्थले दलगत स्वार्थले गर्ने हो भने त्यो देशको हितमा छैन है देश र जनताको हितमा हुँदैन तपाईँहरूको यो पटक कति हो दाबी सरकारमा होइन सरकारमा दाबी त स्वाभाविक सबैले बढी बढी राख्छन् होला तर हाम्रो मान्यता के हो भने सम्मानजनक ढङ्गले सबैले त्यो रेसियो मिलाएर यो होइन कि म हामी ठुलो बरु अझौँ मलाई भन्नुहुन्छ भने म त के भन्छु भने ठुला दलहरूले थोरै बहुत सेक्रिफाइस पनि गरेर मिलाएर जानुपर्छ तर मिलाएर जानुपर्छ भने जस्तो तपाईँहरूले भाग पाउनु भएन भने पनि तपाईँहरूको समीकरण चाहिँ फुट्दैन तपाईँहरू यो गठबन्धनमा होइन यस्तो छ हामीले भने जस्तो सम्मानजनक ढङ्गले त्यो परिस्थिति सिर्जना भएन र त्यस्तो अवस्था आएन भने हामी सरकारमा नगएर पनि बस्न सक्छौँ तर सरकारलाई सहयोग चाहिँ गर्नुहुन्छ गर्छौँ त्यसमा केही छैन अब विशेष गरी यो केले के पनि भन्छन् भने तपाईँहरूको अध्यक्षले जबसम्म चुनाव जितेर आउनुहुन्न तपाईँहरू र उपप्रधानमन्त्रीसहित तपाईँहरू सरकारमा जाने हो त्यस कारणले तत्काल चाहिँ तपाईँहरूको नजाने योजना पनि छ भन्छन् हो होइन यो एउटा टेक्निकल कुरा हो हामी सरकारमा कुन बेला जाने कहिले जाने यो भनेको सामान्यतया टेक्निकल पार्ट हो उपेन्द्र यादवले नजितिकन सरकारमा जाने सम्भावना छ कि छैन होइन एउटा कुरा अहिले म भन्दैछु त्यो नजितिकन पनि जाने सम्भावना छ अथवा पछि पनि हुनसक्छ त्यो मैले टेक्निकल पाटा हो यो टेक्निकल पाटोमा हामी अहिले पुगिसकेका छैनौँ हामी सैद्धान्तिक सहमति गरेर त्यसमा एउटा कुरा भयो भने त्यस हिसाब त्यसपछि पार्टीले निर्णय गर्छ सोच्छ हिजोको दिनमा मधेस आन्दोलनको जुन मुद्दा तपाईँहरूले उठाउनुभयो स्थापित गर्नु कतिपय स्थापित गर्नुभयो कतिपय स्थापित गर्न बाँकी रह्यो होला मधेसको आन्दोलनलाई त्यो रूपमा उठाउने पार्टी भनेको तपाईँहरू र तपाईँहरूकै नेताहरू नै हो तर तपाईँहरू एमालेसँग मिल्न सक्नुहुन्छ कङ्ग्रेससँग मिल्न सक्नुहुन्छ माओवादीसँग मिल्न सक्नुहुन्छ तर त्यही तराईका दलहरूसँग चाहिँ किन मिल्न सक्नुहुन्न होइन मिलेका छौँ नि हामी त कतिपय 74 चुनाव हामी तराईका दलहरू मिलेरै चुनाव तपाईँहरू मिल्नुभएको तपाईँहरूको अवस्था अहिले यस्तो हो ठिक छ मिलेरै लड्यौँ त्यो परिस्थितिले बेलाले कहिलेकाहीँ यस्तो सिर्जना गर्छ हामी त चाहन्छौँ कि समान दृष्टिकोण भएका राजनीतिक दलहरू जसपाले त यो आह्वानै गरिसकेको छ अनि सबैसँग तपाईँहरूको मत मिल्ने मुद्दा मिल्ने यहाँलाई म जानकारी दिउँ अहिले पनि हामीले एउटा कार्यदल बनाएका छौँ है त्यो पार्टीले कार्यदल बनाएको छ समान मुद्दा मिल्नेहरूसँग समा एकता गर्ने एकीकरण गर्ने होइन अझै मुद्दाहरू मिल्दै अथवा समान दृष्टिकोणहरू हुँदै केही राष्ट्रिय मुद्दाहरूमा मिलेर सैद्धान्तिक केही अझै पनि अप्ठ्याराहरू छन् भने नभुनेसँग तर वर्तमान परिस्थितिमा केही जाने हो भने तिनीहरूसँग मोर्चा पनि बनाउने यी कोहीसँग सहकार्य पनि गर्दै जाने होइन यसरी त हामीले त त्यसको कार्यदलै बनाएको छौँ र त्यस आधारमा वार्ता
कुराकानीहरु भई पनि रहेको छ तर तपाईहरुले रामसाय यादवलाई उपराष्ट्रपति बनाउने कुरामै तपाईहरु एकमत हुन सक्नुभएन फेरि पनि मैले दोहोर्याए हैन दोहोर्याउनु भो तर सायद मलाई लाग्छ मोरलले हामी एकमत भयौ एउटा सिके राउत जीको पार्टी जनमत पार्टीले त्यो अब स्वीकारेन कि अब अथवा उहाँहरु आउनु भएन त्यो एउटा कुरा भयो किन आउनु भएन हामीले पनि बुझ्न सकेका छैनौ हैन उहाँ किन आउनु भएन के कारणले आउनु भएन कहाँ के त्यस्तो थियो त्यो उहाँहरुले भन्ने कुरा होला तर किन आउनु भएन हामी पनि जान्दैनौ किनभने त्यो गठबन्धनले तयार गरेर बनाएको उम्मेदवार थियो र मोरलेस गठबन्धनमा उहाँ बाहेक सबै घटकले त्यति बेला रासोपा गठबन्धनमा आइ पनि सकेका थिएन र रासोपाले आफ्नो के गर्यो फेरि म एकपटक यहाँलाई त्यही मुद्दामा फर्किएँ जस्तो कङ्ग्रेस एमाले माओवादी सबैसँग तपाईँहरूको मुद्दा मिल्छ होइन लोकसभासँग पनि करिब करिब तपाईँहरूको मुद्दा मिल्छ त्यही भएर कहिले मिल्नुहुन्छ कहिले कहीँ फुट्नुहुन्छ त्यो स्वाभाविक छ जनमतसँगको के हो खास जनमतसँग पनि हामी के जनमत त अब बेग्लै दृष्टिकोणले आएको पार्टी सुनेका थियौँ हामीले बुझेका थियौँ जनमतको अहिले पनि हामी सैद्धान्तिक पिक्चर क्लियर देखिराखेका छैनौँ के हो आधार कतातिर हो कुन बाटो हो होइन के समाततिर हो किनभने उहाँहरू त के अरे स्वराज के भन्दै पृथकीकरण मुद्दा लिएर आउनुभयो पृथकीकरणको मुद्दा लिएर आउनुभयो जहाँ हाम्रो टोटल्ली सहमत छैन छैनौँ पनि तर पछि उहाँले त्यसलाई सुधार गरेर होइन मैले यही उसमा आउँछु भन्नुभयो तर पनि हो के हो बेला बेलामा उहाँहरूका क्रियाकलापहरूले त्यसका पक्षधारहरूको बारेमा लाई अलि डिस्टर्बै गर्ने खालका क्रियाकलापहरू आइराखेकै छ त्यस कारणले उहाँ के हो कसरी हो कसन मुद्दामा हिँड्नु सैद्धान्तिक रूपबाट अलिक क्लियर भएर आइसक्यो भने आइसक्नु भएपछि हामी त्यसमा पनि सहमत हुन सक्छौँ यति बेला अब विशेष गरी हेर्ने भने तपाईँहरूको जसपा त्यसै गरी जस लोसपासँग भन्दा पनि माओवादी र नेकपा एससँग तपाईँहरूको कार्यगत एकता गरेर जाने भनेर यहाँहरूले एउटा कमिटी पनि बनाउनु भएको थियो क्यार मैले अघि नै भन्थेँ मलाई कार्यदल हामीले बनाएको त्यो कार्यदलले मोर्चा बन्न सक्नेसँग मोर्चागत आधारमा जाने के अरे एकता हुन सक्ने समान दृष्टिकोण धारणा हुनसँग एकता पनि गर्न सक्ने त्यो त आह्वानै गरेर यो तिनवटासँग विशेष गरी तिनवटा नेकपा एस र माओवादीसँग चाहिँ हामी झन्डै झन्डै हो कि पार्टी हो हामी कुराकानीको नजिकमा छौँ र मोर्चा बनाउन सक्ने अवस्थामा पनि पुगेका छौँ भनेको तत्काल मोर्चा बन्छ कि मोर्चा बन्छ एकीकरण हुन्छ अनि एकीकरण अहिले त्यति धेरै छिटो सम्भव देखिएको छैन किन धेरै कुराहरू सैद्धान्तिक एकीकरण भनेको चाहिँ विचार सिद्धान्त सबै मिल्नुपर्ने हुन्छ र समाजवादी दृष्टिकोण हुँदा हुँदै पनि तर एउटा समाजवादी केन्द्र बनाउने सवालमा चाहिँ उहाँहरूसँग हाम्रो अलि नजिक पुगेको छ त्यस कारणले मोर्चा समाजवादी केन्द्र होइन कतिपय अवस्थामा अध्यक्ष यादवले पार्टीलाई एकलौटी ढङ्गले चलाउन खोजेको र टुटफुट आयो भनेर यहाँहरूका अध्यक्षलाई आरोप लाग्ने गर्छ पछिल्लो समय अशोक राई पनि यही कुरामा चित्त दुखाइरहनु भएको छ पार्टीभित्र मिल्न सकेको छैन अवस्था बाहिर कसरी मिल्नुहुन्छ होला एउटा छ यो चाहिँ अचम्मको प्रचार छ जस्तो लागेछ या मानसिकता बनाएको अवस्था हो जस्तो लाग्छ मैले बुझेको त म त्यो पार्टीको कार्यकारिणी सदस्य हुँ र मैले बुझेको त हाम्रो पार्टीमा जति डेमोक्रेटिक एक्सर्साइज हुन्छ है भइरहेको छ देखिरहेको छु मैले उपेन्द्र यादवले कतै एकलौटी कुनै निर्णय थोपरेको लादेको स्थिति देख्दिनँ जे कुरा हुन्छ कहिलेकाहीँ त उहाँले सबै ठ्याक्कै कार्यकारिणी राखेर पनि लिएर यहाँ यस्तो कुरा आएको छ के गर्ने भनेर यसमा के निर्णय लिने भनेर ठ्याक्कै राखे पनि दिएको हुन्छ होइन त्यस कारणले यो के छ भनेदेखि यो बाहिर गरिएको प्रचार होला यो प्रचार जुनमा मैले कतै सत्यता देखेको छैन अब हामी कार्यक्रम करिब करिब अन्त्यमा पनि छौँ 12-2 जसपालाई चुनाव जित्न कठिन छ भनेर धेरैले भन्छन् कति सत्यको नजिक हो लोकसभालाई नलिकन जित्न सक्नुहुन्छ होइन एउटा कुरा के छ भने हामीलाई सहज जितको लागि त कसैलाई नलिएर पनि जितेकै त हो हाम्रो उपराष्ट्रपति जित्नु नै त भएको थियो कोही हुनुहुन्थेन होइन तर अहिले त मोर्चाबन्दी हुने सम्भावना देखियो नि त त्यही त भन्दाखेरि त्यति बेला त कङ्ग्रेस के अरे कङ्ग्रेस माओवादी मिलेर अलग्गै चुनाव लडेको थियो होइन लोसपा अलग्गै चुनाव लडेको थियो होइन यसरी सबै त चुनाव लड्नु नै भएको थियो तर हामीले त त्यहाँ त विजय त हासिल गऱ्यौँ त होइन त्यस्तो हुँदाखेरि के हो भने त्यो लोसपा ऊ सबै मिले कङ्ग्रेस उता मिले अलग अलग चुनाव लडे कतिपय बागी भएर हाम्रै पार्टीबाट पनि बागी भएर चुनाव लड्नु भएको थियो हाम्रै पार्टीका साथीहरू कतिपय टिकट नपाएपछि रुष्ट भएर स्वतन्त्र चुनाव लड्नुभयो
त्यही पनि हामी जित्यौँ त्यसकारणले हाम्रो आधार के हो भन्ने कुरा त त्यसैले प्रष्ट गर्छ रह्यो अर्को कुरा हामी सकभर सबैसँग मिलेर फेरि पनि अहिले जुन प्रकारको परिस्थिति मुलुकमा सिर्जना भएको छ जुन स्थिति अन्योलताहरू भएको छ अस्थिरता बढ्दै गइरहेको छ र यी खास गरिकन संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठेर अब चाहिने एउटा यसलाई नै भत्काउने जनताकाले प्राप्त गरेमा धेरै ठुलो सङ्घर्ष बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरू गुम्ने अवस्था देखेपछि सकभर यो लाइक माइन्डेडहरूलाई त्यो गठबन्धन त्यो मोर्चाहरू एकै भएर जाउँ र साझा उम्मेदवार बनाऊ जसले अझ सहज हुन्छ र एउटा सन्देश जान्छ देशभरि भन्ने हाम्रो भनाइ हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो जसपाका केन्द्रीय कार्यकारिणी सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रकाश अधिकारी उहाँसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते